अभिनेता पलका शुभचिन्तकका लागि दुखद खबर। नवलपुर अदालतबाट पनि थुनामा राख्ने आदेश। नाबालिकामाथि बलात्कार अभियोग लागेका अभिनेता पल शाहलाई थुनामै राखेर अनुसन्धान गर्न जिल्ला अदालत पूर्वी नवलपरासीले आदेश दिएको छ। मुद्दा किनारा लगाउने समयसम्मका लागि थुनामै राखेर अनुसन्धान जारी राख्न अदालतले बुधबार आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई तनहुँमै थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। शाहलाई बुधबार बेलुकी तनहुँतर्फ पठाएको छ। शाहलाई वैशाख 7 पूर्वी नवलपरासी स्थित अदालत हाजिर हुन पनि भनिएको छ। शाह विरुद्ध अधिकतम 14 वर्षकै सजाय माग गर्दै अभियोग पत्र अदालतमा दर्ता भएको थियो। नाबालिका गायिकाको परिवारले फागुन 11 गते हुजुरी दिएपछि बेपत्ता भएका शाह 15 गते तनहुँ प्रहरीमा आत्मसमर्पण गर्न पुगेका थिए। पीडित परिवारले नवलपुर प्रहरीमा पनि 15 गते जाहेरी दिएका थिए। यसअघि गत चैत 10 जिल्ला अदालत तनहुँका न्यायाधीश हरिचन्द्र ढुङ्गालको इजलासले पनि शाहलाई थुनामा राख्न आदेश दिएको थियो। शाहमाथि तनहुँ र पूर्वी नवलपरासीमा मुद्दा परेको थियो। शाहलाई तनहुँ कारागारमा राखिएको छ र पूरा जानकारीको लागि पुरै भिडियोलाई हेरेर सेयर गरिदिनु होला। पलको अवस्था देखेर पलका साथीहरू हृदय मिडियामा कसरी लिक भयो जेल भित्रको पलको भिडियो। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई पूर्व पछिका लागि थुनामा राख्ने आदेश दिएको हो। नवलपुरमा नायक पल शाहको बहस सकिएको छ र पल शाहको तर्फबाट 9 वकिलले बहस गरिरहेका छन् भने बालिकाको तर्फबाट 5 बहस गरिरहेका छन्। बालिकाको तर्फ वकिलले पललाई हदैसम्मको सजायको माग गर्दै भने पल शाहको तर्फबाट पल निर्दोष भएको कुरा तर्क सहित पेश गर्दछ। यसअघि जिल्ला अदालत तनहुँको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। यसको मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश आएको हो। पीडित किशोरीलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करणी गरेको अभियोग छ। पीडितका बुबाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा किटानी जाहेरी दिएका थिए। पल शाह र नाबालिका विवाद बारे अहिले पल शाह उच्च अदालतको आदेशको प्रखाईमा रहेका छन्। जिल्ला अदालतको श्रेतेदारको भनाइ अनुसार के यो के कसो बारेमा अन्तिम निर्णय हुन लागेको 1 पनि लाग्ने कुरा सुनाउँछन्। पलको अवस्था देखेर पलका साथी हृदय बिडामा कसरी लिक भयो जेलभित्रको भिडियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। खटाइएको थियो। बुधबार उक्त विमानको ब्ल्याक बक्स फेला परेको थियो र ब्ल्याक बक्समा विमान सबै डाटा र पाइलटले गरेका कुराकानीहरूको रेकर्ड रहने भएकोले दुर्घटनाको कारण पत्ता लागेको विश्वास गरिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरिँदा राम्रो हुन्छ प्रकाशमान सिंहले बताएका छन्। दोस्रो पटक नेपाली काङ्ग्रेस सभापति बनेका र 5 पटक प्रधानमन्त्री भएका देउबाले राम्ररी बुझेर भाजपासँगको निकटतालाई अघि बढाउन लागे। पछिल्ला वर्षहरूमा भारत स्वतन्त्र भएपछि एकछत्र राज रहेको भारतीय राष्ट्रिय काङ्ग्रेस कमजोर भइरहेको छ भन्ने भाजपा झन बलियो हुँदै आएको छ। भाजपा भारतका विभिन्न राज्यहरूमा आफ्नो विस्तारलाई अघि बढाउँदैछ तर काङ्ग्रेस एकपछि अर्को गर्दै केन्द्रदेखि राज्यहरूमा पनि आफ्नो उपस्थिति गुमाइरहेको छ। यही अवस्थालाई हेर्दा पनि नेपाली काङ्ग्रेसले पुरानो साथी भारतीय काङ्ग्रेसलाई छाडेर भाजपातिर हात अगाडि बढाएको जस्तो देखिन्छ। लामो समय भारतमा बसेर पत्रकारिता गरेका वरिष्ठ पत्रकार युवराज घिमिरे भारतमा अब काङ्ग्रेस स्थापना दल नभएको काङ्ग्रेसले पनि नेपाली काङ्ग्रेसले भाजपातिर आफ्नो सम्बन्ध अघि बढाउन खोजेको मान्छन्। यसअघि निर्वाचनमा तलमाथि हुँदा पनि भारतीय काङ्ग्रेसले स्थापित दलकै रूपमा मानिन्थ्यो तर अहिले कमजोर भएको छ। नेपाली काङ्ग्रेसले भारतको स्थापित दल काङ्ग्रेससँगै अन्य समाजवादी दलहरू जयप्रकाश नारायणको नेतृत्वमा लगायतका सँग थियो र अहिले भारतमा राज्य समाजवादी पार्टीहरू विखण्डनको प्रक्रियामा छन् उनले भने। उनका अनुसार भाजपासँग नेपाली काङ्ग्रेसको कुनै सैद्धान्तिक निकटता नरहे पनि अब भारतको संस्थापन दल भाजपा नै भएको वा हुने प्रक्रिया रहेको छ। भाजपा सैद्धान्तिक रूपमा नेपालका कम्युनिस्टसँग नजिक हुन सक्दैनन् त्यसैले काङ्ग्रेस र भाजपा नजिक हुनु एकअर्काको बाध्यता हो। घिमिरेले भने यी दुई दल नजिक हुनुमा अलिकति चाहिँ प्रक्रिया प्रतिक्रियात्मक शैली पनि छ। त्यो के हो भने चीनले विगत 4 नेपालका कम्युनिस्टहरूसँग नजिक भएर सम्बन्धलाई सँगै अघि बढायो। त्यसबेला चिनिया कम्युनिस्ट पार्टी पिसिसीले नेपाली काङ्ग्रेससँग सहकारी गरेन त्यसले पनि नेपाली काङ्ग्रेस र भाजपालाई नजिक ल्याउने काम गर्यो। पत्रकार खिमिरे नेपाली काङ्ग्रेस र भाजपा नजिक हुन लगायत नभएको मान्छन् तर एउटै जस्तो हुनु चाहिँ ठिक नहुने उनको तर्क छ। गल्ली कहाँ हुन्छ भनेर नेपाल र अर्को मुलुकको पार्टीभन्दा फरक हुनुपर्छ भन्दा पनि विगतमा सिपिसीले नेपाल कम्युनिस्ट पार्टीहरूसँग जसरी एउटै पार्टीको विस्तार रूपको जस्तै गरी सिपतलाई अघि बढाएर छलफल गर्ने काम गर्यो। त्यही कुरालाई निरन्तरता दिएर सभापति देउबाले नेपाली काङ्ग्रेसलाई भाजपाको विस्तारित रूप नबनाउनु भन्ने हो। उनले भनी भारत भ्रमणमा जाँदा देउबाले प्रतिपछि दलका नेताहरूलाई भेट्ने कार्यक्रम छैन। उनले भाजपाको कार्यालय गए। उनले भने उनले के बुझ्ने पर्छ भने उनको पार्टी फरक हो। भाजपाको विस्तारित रूप
चुप होइन कम्युनिस्टहरूले गरेको गल्ती देउवाले दोहोर्याउनुहुन्न। देउवाले आफू सत्तामा आएपछि चौथो महाधिवेशनको तयारी स्वरूप मुलुकको सत्तारूढ पार्टी बीचको सम्बन्धलाई विस्तार गर्न असोज 21-25 पूर्व प्रधानमन्त्री प्रकाश शर्मा महतको नेतृत्वमा उदय शमशेर राणा र अजय कुमार चौरसियाको 3 सदस्यीय टोलीको भारत भ्रमण गराए। चौथाइवानको निमन्त्रणमा गएको उक्त टोलीले नयाँ दिल्लीमा भाजपामा शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुको साथै बनारसको भ्रमण समेत गरेको थियो। प्रधानमन्त्री देउवा पनि आइतबार बनारसकी काशी बिन्सरानाथको दर्शन गरेर नेपाल फर्कने कार्यक्रम रहेको छ। पूर्व राष्ट्रपति उपाध्याय प्रधानमन्त्री देउवाको बनारस भ्रमण पनि भाजपासँग नजिक बन्नको लागि साङ्गीतिक इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको माग समर्थन गरेका थिए, तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। एक शिक्षकले यो कुकृत्य सार्वजनिक भएपछि इन्डोनेसियाका धार्मिक बोर्डिङ स्कुलको सुरक्षामा कतिपयले प्रश्न उठाएका छन्। विश्वको ठूलो मुस्लिम बहुल देश इन्डोनेसियामा हजारौंको संख्यामा इस्लामिक बोर्डिङ स्कुल र धार्मिक स्कुल छन्। ती स्कुलहरूबाट गरिब परिवारका सन्तानले समेत शिक्षा पाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीले प्रकाशित गरेको 100 दिनको विवरणमा सूची नक्सा हटाइयो, भौगोलिक अखण्डता प्रतिको यो खेलबाडकी साधारण कुरा हो। ओलीले भने हिजो मात्रै दिल्ली स्थित नेपालको दूतावासमा टाँसीको नक्सामा त्यहाँ नेपालको चुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव र शिर निहुराउने, योभन्दा लज्जाजनक कुरा के छ? एमालेका पछिल्ला कार्यक्रममा अध्यक्ष ओली नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सँगै नेपाली काङ्ग्रेस र प्रधानमन्त्री देउबामाथि पनि आक्रमक देख्न थालेका छन्। प्रतिपक्षी दलका नेता ओली आखिर किन आक्रमक बन्दैछन्? राजनीतिक विश्लेषणहरू आगामी दिनमा आक्रामकता झनी बढ्ने बताउँछन्। उनीहरूले आसन्न चुनावमा एमाले र काङ्ग्रेस बीच सिधा प्रतिस्पर्धा हुनेका कारण ध्रुवीकरण गराउन खोजेको बताउँछन्। काङ्ग्रेस प्रत्यक्ष रूपमा प्रतिद्वन्दी हो। 750 स्थानीय तहमध्ये काङ्ग्रेस र एमाले बीच 500 भन्दा बढी स्थानमा सिधा प्रतिस्पर्धा हुन्छ। 30 स्थानीय तहका काङ्ग्रेस र एमाले मध्ये एउटा पहिलो अर्को दोस्रो हो। राजनीतिक विश्लेषक पुरजन आचार्यले भने सिधा प्रतिस्पर्धा हुने ठाउँमा यसपटक काङ्ग्रेसले बाजी मार्ने अवस्था छ। कम्युनिस्ट फुटीको कारण त्यस्तो अवस्थामा भएको हो। त्यसैले ओली एन्टी काङ्ग्रेस विरोधी भावना उत्पन्न गराएका चुनावलाई ध्रुवीकरण गराउन चाहनुहुन्छ। गत स्थानीय तहको चुनावमा 294 स्थानीय तहको प्रमुख र 333 प्रमुख जित्दै एमाले पहिलो स्थानमा रहेको थियो भने 266 प्रमुख, 223 उपप्रमुख जित्दै काङ्ग्रेस दोस्रो स्थानमा आएको थियो। ओली प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपछि दलको नेताको रूपमा सरकारको भूमिका प्रति आलोचना र विरोध गर्न नसकेको भन्दै काङ्ग्रेसभित्र सभापति देउबाको कडा आलोचना समेत भयो। त्यस अवधिमा पार्टीभित्र देउबा विरोधी कित्तामा रहेका रामचन्द्र पौडी र शेखर कोइरालाहरूले भने विरोध गर्ने गरेका थिए। आचार्यका अनुसार तल्लो तहसम्म सम्बन्ध गठबन्धन बनेपछि ओली झनै आक्रमक देखिएका छन्। स्थानीय आवश्यकता अनुसार गठबन्धन तल्लो तहसम्म हुन्छ कि भनेर अलिकति तिल मिलाएको अभिव्यक्ति हो। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयपछि यस्तो भएको आचार्यले भने। त्यस्तो अवस्थामा आफूलाई क्षतिपूर्ति हुन्छ भन्ने थाहा छ। उनीहरूले काङ्ग्रेस टेको दिन थाल्यो भन्ने पनि भएको हो, त्यसप्रतिको आक्रमण हो। फलस्वरूप शुक्रबारको कार्यक्रममा पनि ओलीले काङ्ग्रेस प्रति कडा टिप्पणी गर्दै आरोप लगाएका थिए। उनले माओवादी र एकीकृत समाजवादीलाई लक्षित गर्दै काङ्ग्रेसले जहिले पनि खराब शक्तिसँग मात्रै गठबन्धन गर्छ भन्दै टिप्पणी गरेका थिए। काङ्ग्रेस जहिले पनि थोत्रो र पत्रु तत्त्वहरूसँग मात्रै एकता गर्छ र काङ्ग्रेसले जहिले पनि राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ। शत्रुसँग घाँटी जोड्न ओलीले भनेका थिए, बेजी बिग्रिएका सडे गरेका बिउका माल लोकतन्त्र विरोधीसँग घाँटी जोड्ने अहिले होस् कि अहिले होस्, काङ्ग्रेसको जात नै त्यस्तै हो। 2077 फागुनमा तत्कालीन नेकपा र गत भदौमा एमाले विभाजित भएपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति पनि ओली पनि बढी आक्रमक देखिँदै आएका थिए। उनको आरोप छ गालीको निशाना अहिले काङ्ग्रेस र प्रधानमन्त्री देउवा बनेका छन्। गत मंगलबार काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको 5 तलीय सत्तारूढ गठबन्धनलाई तल्लो तहसम्म लैजाने र स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेको भोलिपल्ट नै अर्थात् चैत 16 भक्तपुर आयोजित कार्यक्रम बोल्दै ओलीले गठबन्धन गर्छौ भनेका छन्। गठबन्धन सजिलै छैन, भोलि लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त ओलीले भनेका छन्। चुनाव नजिकै गर्दा ओली यसरी आक्रमक बन्नुको पछाडि गठबन्धन रहेको ठान्छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्ग केसी पनि आसन्न स्थानीय तह चुनावमा प्रमुख प्रतिस्पर्धा हुने भएकाले काङ्ग्रेस प्रति उनी बढी आक्रमक भएको केसीको बुझाइ छ। छुटिएर गएका दुई नेता र पार्टीमाथि आक्रमक छँदैछ। पछिल्लो समयमा काङ्ग्रेस र देउवामाथि प्रहार हुनुमा आगामी चुनावमा मुख्य प्रतिस्पर्धा हुने शक्तिको कारण भएको हो केसीले भने। एमसिसी परिघटनामा काङ्ग्रेस र एमाले भित्रको सामिप्यताको कुरामा जुन रूपमा बहस छलफल भएका थिए तर परिणाम चाहिँ फलस्वरूप ढङ्ग देखियो। काङ्ग्रेसले सत्तारूढ दलका नेताहरू र पार्टीलाई मात्रै ठिक ठाउँमा मात्रै ल्याउनका लागि एमाले काई कार्ड खेल्ने काम नभएको बुझाए एमाले नेतृत्वमा हुन सक्छ। त्यसो त अमेरिकाको मलेनियम
च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ गठबन्धन भित्रका खटपट बढेपछि काङ्ग्रेस र इमालेबी सहकारीको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देव आफै पटक पटक ओली निवास बालकोट पुगेर छलफल गरेका थिए। दुवै राजनीतिक दलबीच सहकारीको विषयमा छलफल भएको थियो र सत्तारूढ गठबन्धनका भित्र माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसिसी अनुमोदन गर्न तयार भएपछि अन्तत एमाले र काङ्ग्रेस बीचको सहकारी छलफल टुटेको हो। त्यस लगतै पनि ओली माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रति बढी आक्रमक देखिएका थिए। ओलीसँगै अन्य दलका नेताहरू पनि सैद्धान्तिक विमर्श